अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। श्रमिकका समस्या गुनासो र जिज्ञासालाई समाधान गर्न र सुधार गर्ने उद्देश्यले सरकारद्वारा श्रमदान सेवाको सुरुवात। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताका लागि मरिहत्ते गर्ने गरेको डाक्टर बाबुराम भट्टराईको आरोप। माओवादी केन्द्रसँग सहकार्य गर्न नसकिने भट्टराईको भनाई। पशुपतिनाथको जलहरी प्रकरणका सदस्य सचिव डाक्टर मिलन थापासहित तीनजनालाई सफाई। जलहरी राख्ने क्रममा झन्डै 1.5 किलो सुन हिनामिना नभएको विशेष अदालतको ठहर। बाढी र डुबानको जोखिममा रहेको कैलालीको पकरियापुरमा सुरक्षित आवास निर्माण सुरु। बाढीका कारण महिनौसम्म सडक र तिरपालमा बस्नुपर्ने बाध्यता अब अन्त्य हुनेमा स्थानीयहरूको विश्वास। रामेछापका औषधि पसलहरूमा जिल्ला प्रशासन कार्यालय रामेछापद्वारा अनुगमन। अनुमति नलिई औषधि बिक्री वितरण गर्दै आएका दुईवटा औषधि पसल कारबाहीमा। कपिल वस्तुको बाढगङ्गा नगरपालिका 8 डोडे कोलमा श्रीमान श्रीमती मृत अवस्थामा फेला। 60 वर्षका श्रीमान टेकलाल भूषाल र 55 वर्षीय श्रीमती जुठी भूषाल रहेको प्रहरीको भनाई। काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा। प्रदूषणको असरबाट बच्न मास्कको प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशहरूमा पठाइदिन्छु भन्दै 422 जनालाई ठगी गर्ने गिरोह पक्राउ। 422 जनाबाट करिब 3 करोड भन्दा बढी रकम उठाएको प्रहरीको भनाई। मुस्ताङका उच्च लेखमा यार्सा गुम्बा सङ्कलन गर्न सुरु। यार्सा सङ्कलनका लागि झन्डै 50 जना भन्दा बढीले सङ्कलन पुँजी दिइसकेको समितिका अध्यक्ष जीवन थकालीद्वारा जानकारी। सरकारद्वारा डिजेल र मटितेलको भाउ 2-2 रुपियाँले घटाएर सार्वजनिक। निगमबाट सार्वजनिक पेट्रोल र खाना पकाउने ग्यासको भाउ भने यथावत। आज एकै दिन 2,700 रुपियाँले घटेर सुन तोलामा 1,34,500 रुपियाँमा कायम। चाँदीको मूल्य भने तोलामा 20 रुपियाँले घटेर 1,630 रुपियाँमा कारोबार हुँदै। पाकिस्तानमा अप्रिल महिनामा चट्याङ र अन्य आँधीबेहरी जन्य घटनामा परि कम्तीमा 143 जनाको मृत्यु। 3,500 भन्दा बढी घरमा क्षति। युरोपमा हरेक दिन 40 जना भन्दा धेरै आप्रवासी हराउने गरेको तथ्याङ्क सार्वजनिक। सबैभन्दा बढी इटलीबाट 22,000 भन्दा बढी बालबालिका बेपत्ता। नेपाली राष्ट्रिय फुटबल टोली एल्डरसट टाउन फुटबल क्लबसँग मैत्रीपूर्ण खेल खेल्न इङ्ल्यान्ड प्रस्थान। 2 बीचको खेल वैशाख 24 गते हुने।